Okay, now we start preparing cash receipt and disbursement budget. So योभन्दा अगाडिको भिडियोमा हामीले के गर्यौं त भन्दाखेरि यो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटको लागि चाहिने वर्किङ नोट बनाएको थियौं। अब हामीले यो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बनाउन आउँछौं। सो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बनाउँदाखेरि बनाउनु भन्दा अगाडि इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट भनेको के हो र यसको लागि हामीले क्वेशनमा के इन्फर्मेसन्सहरुलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। सो बेसिकली क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट भनिसकेपछि यसले कम्पनीले जुन बजेटेड पिरियड कन्सिडर गर्दैछ त्यो बजेटेड पिरियडमा क्याश इनफ्लो र क्याश आउटफ्लो कुन सोर्सबाट कति अमाउन्ट भयो भन्ने कुराले यसले हेर्ने हुन्छ। सो इट फोकसेस अन दी cash inflow and cash outflow of the firm during the budgeted period. So entire focus. So यसले cash inflow र cash outflow मात्रै हेर्छ भनिरहँदाखेरि अटोमेटिकली हामीले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि that does not involve any non-cash transactions. So be mindful. यसमा हामीले non-cash transactions हरु, for example depreciations, amortization, write-off, त्यसपछि provisions जस्ता कुराहरुलाई हामीले यहाँनिर देखाउने हुँदैन। So basically cash collection and disbursement budget ma entire focus bhaneko what are the cash inflows and what are the cash outflows. The cash ko position ke cha ta for a projected athwa budgeted month bhanne kura hamile yahanira herne huncha. So if this is the case, so cash collection and disbursement budget ma aba hamile month लिने rule के हो त भन्दाखेरि we always go forward for a budgeted number of month. So अहिले हामीले बजेट बनाउनु पर्ने भनेको जनवरी, फेब्रुअरी र मार्च को लागि हो। Cash collection and disbursement budget को starting जहिले पनि beginning balance of cash अथवा चाहिँ opening cash balance बाट हुन्छ। मैले अघि पनि भने कुनै पनि बेलामा हामीले opening अथवा चाहिँ जनवरी को सुरुको ब्यालेन्स कति छ भनेर हेर्ने हो भने we always refer to our balance sheet. क्वेशनमा हामीले दिएको ब्यालेन्स शीट हुन्छ अथवा ब्यालेन्स शीटै नदिए पनि सुरुमा हाम्रो एसेट्स र लायबिलिटी को पोजिसन के छ भनेर हामीलाई एटलिस्ट बजेट बनाउनको लागि चाहिने सबै एसेट्स र लायबिलिटी को पोजिसन क्वेशनले दिएको हुन्छ। सो यो क्वेशनमा हामीले हेर्छौं भनेदेखि हाम्रो बिगिनिङ ब्यालेन्स अफ क्याश हामी देख्छौं 20000. सो दिस इज 20000 फर द मन्थ अफ जनवरी. सो जनवरी महिनाको सुरुमा हामीसँग 20000 बराबरको क्याश रहेछ। अब पहिलो पार्ट अफ द क्याश कलेक्सन डिस्बर्समेन्ट बजेटमा हामी के गर्छौं त भन्दाखेरि क्याशको इनफ्लो अथवा क्याश जुन सोर्सेसबाट आउने हुन्छ त्यसलाई पहिला एक्युमुलेट गर्छौं। सो दैट मीन्स एड क्याश कलेक्सन. सो बेसिकली बिगिनिङ ब्यालेन्समा कुन सोर्सबाट क्याश आयो त्यसलाई हामीले जोड्ने हुन्छ। अब क्याश कलेक्सनको प्राइमरी सोर्स भनेको जहिले पनि कुनै पनि बिजनेसमा के हुन्छ त भन्दाखेरि क्याश कलेक्सन फ्रम सेल्स. चाहे हामीले ट्रेडिङ कम्पनीको बजेट बनाऊ अथवा हामीले म्यानुफ्याक्चरिङ कम्पनीको बजेट बनाऊ, द प्राइमरी सोर्स अफ क्याश इनफ्लो भनेको always and always the cash collection from sales. अब क्याश कलेक्सन फ्रम सेल्स हामी कहाँबाट लिएर आउँछौं त भन्दाखेरि यसको लागि हामीले सुरुमा एउटा वर्किङ नोट बनाएको छौं. दैट मीन्स यो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट सुरु हुनुभन्दा अगाडि मैले भनेको थिएँ एज अ वर्किङ नोट फर दिस बजेट वी हैव टु प्रिपेयर अ रिसिभेबल कलेक्सन बजेट. सो यो रिसिभेबल कलेक्सन बजेट वर्किङ नोट 1 मा जुन हामीले बनाएको छौं त्यसमा फर अ गिवन बजेटेड मन्थ कुन महिनामा कति क्याश कलेक्सन हुन्छ भनेर हामीले अलरेडी क्याल्कुलेट गरिसकेका छौं. So if you remember our earlier video, त्यो अगाडिको भिडियोमा हामीले यो रिसिभेबल कलेक्सन बजेट बनाएको थियौं. त्यो रिसिभेबल कलेक्सन बजेटमा जनवरी महिनामा 1,72,000, फेब्रुअरीमा 2,52,000 र मार्चमा 3,14,000 बराबरको हामीले क्याश कलेक्सन गरेका छौं. अब हामीले के गर्छौं त भन्दाखेरि एक्ज्याक्टली यो अमाउन्टहरुलाई लगेर क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटमा राख्ने हुन्छ. So as we see, जनवरी महिनामा हामीले
172,000 को क्यास कलेक्ट गरेका छौँ। फेब्रुअरीमा हामीले 252 र मार्चमा हामीले 3,14,000 बराबरको क्यास कलेक्ट गरेका छौँ। सो अब नेक्स्ट काम के हो त भन्दाखेरि क्वेसनमा हामीले रिफर गरेर यदि अरू कुनै सोर्सेस अफ क्यास इन्फ्लो छ कि छैन त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। सो क्वेसनमा हामीले हेर्यौँ भनेदेखि देख्छौँ सेल्स शुड बी 20% इन क्यास एन्ड 80% इन क्रेडिट। यो इन्फर्मेसन हामीले रिसिभेबल कलेक्सन बजेटमा युज गरेका छौँ। The experience shows that 50% of the credit sales are collected in the month of sales, 30% in next month, and remaining 20% are collected in the next following month of sales. यो इन्फर्मेसनलाई हामीले रिसिभेबल कलेक्सन बजेट बनाउँदा इन्कर्पोरेट गऱ्यौँ र त्यो रिसिभेबल कलेक्सन बजेटको थ्रुबाट हामीले क्यास कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटमा राखिसकेका छौँ। अब all the purchases are paid in the same month of purchase. So basically यसको इन्फर्मेसनको इम्प्याक्ट भनेको पर्चेज र पेमेन्टको कुरा गर्छ भने क्यास डिस्बर्समेन्टको कुरा हो। डिस्बर्समेन्टलाई हामीले अहिले एकछिनमा हेर्ने हुन्छौँ। All other expenses are paid in the month they become due. पर्चेज जुन महिना किन्यो त्यो महिनामा तिर्ने र बाँकी सबै खर्चहरू पनि जुन महिना छ त्यही महिनामा हामीले तिर्नुपर्छ भन्ने कुरा छ। पेमेन्टको कुरालाई हामी अहिले डिस्बर्समेन्टको पार्टमा हेर्ने हुन्छौँ। सो ग्रस प्रफिट मार्जिन इज 50% अन द सेल्स। ग्रस प्रफिट मार्जिनको पार्टलाई हामीले मर्केन्डाइज पर्चेज बजेटमा युज गरेका थियौँ। अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस वुड बी 10% अफ द मन्थ्स ग्रस सेल्स। सो अपरेटिङ र डिस्ट्रिब्युसन एक्सपेन्सेस जुन खर्च छ ग्रस सेल्सको 10% हुन्छ भनेको छ। यसको इम्प्याक्ट कहाँ पर्छ अहिले हामी हेर्ने हुन्छौँ। द कम्पनी हेज अ पोलिसी अफ मेन्टेनिङ अ सफिसियन्ट इन्भेन्ट्री अफ मर्केन्डाइज टु मिट द फलोइङ मन्थ्स सेल्स। सो कम्पनीको जुन इन्भेन्ट्री छ कति राख्ने भन्ने कुरा हामीले मर्केन्डाइज पर्चेज बजेट बनाउँदाखेरि यसलाई हेरिसकेका छौँ। एन्ड द मिनिमम क्यास ब्यालेन्स अफ ₹20,000। सो कुनै पनि बेलामा कम्पनीले आफ्नो क्यास ब्यालेन्स जुन हुन्छ त्यसलाई 20,000 रुपियाँभन्दा घट्न दिँदैन। 20,000 भन्दा बढी हुँदाखेरि फरक परेन, तर कुनै पनि बेलामा वी निड टु मेक स्योर कि कम्पनीको क्यास ब्यालेन्स भनेको 20,000 भन्दा कम हुनु भएन। सो द 10% डिबेन्चर वुड बी रिटायर्ड अन द 1 January 2015। सो यो क्वेसन एक्चुअली 2020 हो, यहाँनिर 2020 हुनुपर्छ। इट इज नट 2015 बट 2020। यो कुरालाई क्वेसन करेक्सन गर्दा हुन्छ। ओके पीडीएफमा रहेछ, मैले यसलाई चेन्ज गर्न मिलेन। सो दिस इज नट 2015 बट 2020 है। एन्ड पेएबल एट अ प्रिमियम अफ 10%। सो एप्लाइड रेट अफ डिप्रिसिएसन इज 20% अफ द फिक्स एसेट्स युजिङ द रिड्युसिङ ब्यालेन्स मेथड। सो क्वेसनले डिप्रिसिएसनको कुरा पनि गरेको छ। हामीले अघि भर्खर भनेको थियौँ डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो र क्यास कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बनाउँदाखेरि डिप्रिसिएसनलाई हामीले ध्यान दिनु पर्दैन। द कम्पनी हेज बिन थिङ्किङ अफ बाइङ अ कम्प्युटिङ मसिन इन द मन्थ अफ जनवरी एट अ कस्ट अफ ₹80,000। सो यो जुन पार्ट छ बाइङ भनेपछि इट इज अल्सो अगेन रिलेटेड विथ द डिस्बर्समेन्ट। कसरी चाहिँ उसले किन्छ भन्ने कुरा, किन्दाखेरि पैसा बाहिर जाने हुन्छ र सो इट इज पेमेन्टसँग रिलेटेड हुने भएको कारणले गर्दा यसलाई अहिले हामी हेर्दैनौँ। कम्पनी प्लान्स टु सेल द ओल्ड फिक्स एसेट्स इन द मन्थ अफ January 1 एट 75,000। अब यो सेन्टेन्सले के भन्छ त भन्दाखेरि कम्पनीले जनवरीको सुरुमा आफूसँग भएको जुन पुरानो एसेट छ त्यसलाई 75,000मा के गर्छ, बेच्छ अरे। सो इफ इट इज गोइङ टु सेल दिस एसेट्स, सेल्स गर्दाखेरि के हुन्छ त भन्दाखेरि क्यास इन्फ्लो हुन्छ। सो क्यास इन्फ्लो हुन्छ भनेपछि त्यसलाई हामीले कहाँ राख्नु पऱ्यो त भन्दाखेरि क्यास कलेक्सनको पार्टमा राख्नु पऱ्यो। सो यसमा हामी के गर्छौँ त भन्दाखेरि सेल्स अफ ओल्ड एसेट्स। सो सेल्स अफ ओल्ड एसेट्स कहिले जनवरीमा, र जनवरीमा कति बराबरको सेल्स गर्छ त भन्दाखेरि 75,000। सो यति भइसकेपछि अब फर्दर क्वेसनमा हामीले हेर्ने हो भने द कम्पनी हेज रिच्ड विथ एन एग्रिमेन्ट विथ द ब्याङ्क फर अ सफ्ट लोन एट 12% कस्ट। Loans are received in the multiple of 10,000 when the payments are made in 1,000. Amount of interest due are paid for the loan repaid with the repayment of the amount of loan. So यो लोनको जुन एग्रिमेन्ट छ, अरेन्जमेन्ट छ, प्रायः क्वेसनमा लास्टमा दिएको हुन्छ। यो लोनको अरेन्जमेन्ट कहाँ युज हुन्छ, कति लोन लिने, कसरी लोन लिने भन्ने कुरालाई हामी अहिले क्यास बजेटको एन्डको पार्टमा हेर्ने हुन्छौँ। सो क्वेसनको यो जुन मेन बडी जुन छ
यसमा हामीले पढ्दाखेरि के देख्यौं त भन्दाखेरि देयर आर ओन्ली टु मेन सोर्सेस अफ क्याश इनफ्लो one is cash collection from sales र अर्को भनेको sales of old assets अब क्वेशनमा अब सबैमा यही दुईटा मात्र हुन्छ भन्ने छैन क्वेशन पछि क्याशको कलेक्सनको सोर्स फरक पर्न सक्छ अब क्याश कलेक्सन फ्रम सेल्स चाहिँ इट्स अ भेरी कमन यो चाहिँ हुन्छ तर बाँकी अदर सोर्सेस अफ क्याश इनफ्लो भनेको चाहिँ इट डिपेन्ड्स सो डिपेन्डिङ अपन के त भन्दाखेरि चाहिँ अब nature of activities that the company plans to do during that period of time अथवा projected period of time so अरु के बाट चाहिँ क्याश इनफ्लो हुन सक्छ त अथवा चाहिँ मेन सोर्सेस हामीले प्राय देख्ने सोर्सेस अफ क्याश इनफ्लो के हो त भन्ने हो भने so few of the thing हामीले कन्सिडर गर्न सक्छौं this is not a exhaustive list हैन सबै होइन तर प्राय हामीले हेर्दाखेरि चाहिँ क्याश कलेक्सन फ्रम सेल्स त्यसपछिबाट इश्यू अफ शेयर क्यापिटल यदि क्वेशनले दिएको छ भनेदेखि सेल्स अफ फिक्स्ड एसेट्स यदि क्वेशनले दिएको छ भनेदेखि है त्यसपछिबाट रिटायरमेन्ट अथवा म्याच्युरिटी अफ इन्भेस्टमेन्ट्स क्वेशनले दिएको छ भनेदेखि अथवा रिसिप्ट अफ डिभिडेन्ड or interest again so these all depends upon question ले कुन चाहिँ इन्फर्मेसन दिएको छ अथवा छैन तर यदि यति इन्फर्मेसन्सहरुलाई हामीले हेर्ने हो भनेदेखि प्राय हामीले दिएको क्वेशन्सहरुमा चाहिँ रिकरिङली देखाइरहेको त रिकरिङली हामीलाई चाहिँ एक्जामिन गर्ने सोर्सेस अफ क्याश इनफ्लोजहरु यिनीहरु हुन्छ सो यति चीजमा ध्यान दियौ भनेदेखि मोस्ट लाइकली विल नट मिस आउट एनी अदर सोर्सेस अफ क्याश इनफ्लो ओके सो यति कुरा भइसकेपछि अब हामी फेरि ब्याक टु द क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट अब हामीले क्याश कलेक्सनको सोर्स यति नै हो भन्ने भइसकेपछि हामी टोटल क्याश कलेक्सन भनेर राख्छौं एउटा कुरा के ध्यान दिनु त भन्दाखेरि टोटल क्याश कलेक्सन गर्दाखेरि नेभर जुनको ओपनिङ ब्यालेन्स छैन त्यसलाई टोटल नगर्ने पहिला सुरुमा किन भन्दाखेरि हामी यसलाई पछि ओपनिङ ब्यालेन्स राखिसकेपछि फेरि टोटल गर्ने हुन्छौं अहिले हामीले एउटाको मात्र टोटल गर्ने हुन्छौं त्यो भनेको जुन महिनाको ओपनिङ क्याश ब्यालेन्स छ त्यो महिनाको मात्रै सो दैट मीन्स अहिले हामीसँग ओपनिङ क्याश ब्यालेन्स जनवरीको छ भनेपछि जनवरीको मात्र हामी टोटल क्याश कलेक्सन यहाँनिर निकाल्ने हुन्छौं ओके सो टोटल क्याश कलेक्सन पछि अब अर्को इम्पोर्टेन्ट पार्ट भनेको के हो त भन्दाखेरि लेस क्याश disbursement so basically cash disbursement ले के भन्छ त it's a very simple intuitively पनि एकदमै सजिलो छ किन क्याश कलेक्सन भनेको क्याश कति आयो भन्ने कुरा हो भनेदेखि क्याश डिस्बर्समेन्ट भनेको क्याश कति गयो भन्ने कुरा हो सो क्याश डिस्बर्समेन्टमा जहिले पनि यदि मर्केन्डाइज पर्चेज बजेट हो भनेदेखि always remember to include the payment for merchandise purchase so हामी जहिले पनि पहिला सुरुमा मेक इट अ रूल अब रूलै बनाए पनि भइहाल्यो हैन यदि मर्केन्डाइज अथवा ट्रेडिङ कम्पनी हो भनेदेखि ट्रेडिङ कम्पनीको सबभन्दा पहिला चाहिँ क्याश डिस्बर्समेन्टमा थिंक अफ पेइङ फर अ मर्केन्डाइज पर्चेज अब मर्केन्डाइजको पर्चेजको पेमेन्ट कसरी गर्ने त भन्दाखेरि अघि भर्खर हामीले क्वेशनमा पढाएको थियौं all the purchases are paid in the same month of purchase so basically यो क्वेशनले भन्न खोजेको जुन महिनामा जति अमाउन्ट बराबरको पर्चेज गरेका छौं त्यसको पैसा त्यही महिनामा हामी तिरिसक्छौं भन्ने कुरा गरे हो so if that is a case हामीले यहाँ हेर्यौं भने हामीले कुन महिनामा कति बराबरको पर्चेज गरेका छौं त भन्यो भने हामीले अघि मर्केन्डाइज पर्चेज बजेट भनेर बनाएको थियौं यो मर्केन्डाइज पर्चेज बजेटमा हामीले जनवरी महिनामा 1,50,000 को सामान किनेका थियौं फेब्रुअरीमा हामीले 1,75,000 को सामान किनेका थियौं र मार्चमा हामीले 1,50,000 बराबरको सामान किनेका थियौं so if these are the purchase र यो पर्चेज यति कस्टको पर्चेज छ भने कहिले तिर्ने त भन्दाखेरि क्वेशनले क्लियरली भनेको छ जुन चाहिँ महिनाको पर्चेज हो त्यही महिनामा सो हामी त्यही अमाउन्टलाई ल्याएर यहाँनिर राख्ने हुन्छौं सो एज वी क्यान सी हामी जनवरीमा 1,50,000 रुपैयाँ तिर्छौं त्यसपछिबाट फेबको पर्चेजको र मार्चको पर्चेजको पैसा हामी तिर्ने हुन्छौं सो यसरी मर्केन्डाइजको पर्चेजको पैसा तिरिसकेपछि देन वी लुक फरवर्ड टु सी what are the other source अथवा what are the other expenses that needs to be paid त्यसमा हामीले हेर्ने हो भने अर्को के देख्छौं त भन्दा all other expenses are paid in the month they become due
पर्चेज बाहेक बाँकी जति पनि एक्सपेन्सेसहरु छ त्यो एक्सपेन्सेसहरुलाई हामी जुन महिना ड्यू भएको त्यही महिनामा तिर्ने एउटा कुरा गरेका छौं सो अरु के एक्सपेन्सेस छ त भन्दाखेरि क्वेशनले क्लियरली भनेको छ operating and distribution expenses would be 10% of the month's gross sales. And this is operating expenses, operating and distribution heading मा प्रत्येक महिना gross sales जति छ त्यसको 10% बराबर चाहिँ के हुँदै रहेछ खर्च हुँदै रहेछ सो भन्न खोजेको जनवरी महिनामा यदि सेल्स 2 लाख छ भने यो 2 लाखको 10% पैसा चाहिँ operating and distribution expenses मा खर्च हुँदै रहेछ सो दैट मीन्स टु से त्यही क्याल्कुलेसन त्यही हिसाबले हामी के गर्छौं त भन्दा अब खर्च पेमेन्ट गर्दै जान्छ कहिले पेमेन्ट गर्ने all other expenses are paid in the month they become due जहिले खर्च हुन्छ त्यही महिनामा सो यदि यो दुईटा इन्फर्मेसनलाई हामीले जोडेर हेर्ने हो भने के देख्यौं त भन्दा जनवरीको सेल्स 2 लाखको 10% एक्सपेन्सेस जनवरीमा तिर्नु पर्यो फेब्रुअरीको 3 लाखको 10% दैट इज 30,000 फेबमा तिर्नु पर्यो मार्चको 3,50,000 3,50,000 को 10% मार्चमा तिर्नु पर्यो त्यही चीज अब हामी क्याश बजेटमा इन्कर्पोरेट गरौँ सो यहाँ हेर्यौं भने पेमेन्ट फर operating and distribution expenses so हामीले अलरेडी भनेका छौं 2 लाखको 10% त्यसपछिबाट 3 लाखको 10% र 3,50,000 को 10% okay so this is done so जुन इन्फर्मेशन्स रे हामीले युज गरिसकेका हुन्छौं त्यसलाई क्रस गर्दै जान पनि सकिन्छ त्यो भयो भने अझ सजिलो हुन सक्छ सो इफ यु सी हियर मैले यसलाई क्रस गर्ने हो भने वेट अ सेकेन्ड okay note this okay now I can do this मैले युज भएको इन्फर्मेसनहरुलाई क्रस गर्दै जाने हो भने देखि यो इन्फर्मेसन मैले युज गरिसके so this is done यो इन्फर्मेसन पनि युज भइसक्यो this is also done all the expenses are paid यो मैले भर्खरै गरे यो पनि भयो operating expenses are paid यो कुरा पनि हामीले राखिसक्यौं अब and the minimum cash balance 20,000 यसको कुरामा हामी अहिले आउँछौं तर त्यो भन्दा पहिला पेमेन्टहरु के छ पहिला त्यसलाई छान्दै जाम the 10% debenture would be retired on January 1st 2015 and payable at a premium of 10% यो इन्फर्मेसनले के भनेको यसले के भन्दैछ त भन्दाखेरि चाहिँ ब्यालेन्स शीटमा हाम्रो 10% डिबेन्चर भनेर 20,000 जुन छ त्यो देखिरहेको छ र तिर्नु पर्ने कहिलेलाई देखिएको छ त भन्दाखेरि जनवरी 1st 2020 मा देखिएको छ सो यो डिबेन्चरलाई क्वेशनले के भन्दैछ त भन्दा this 10% debenture would be retired on January 1st 2015 अघि मैले भने यो 2015 हैन 2020 हो सो 2020 मा 10% प्रिमियम सहित रिडीम गर्ने रिडीम भनेको फिर्ता दिने डिबेन्चर भनेको लोन हो सो लङ टर्म लोन दैट कम्पनी युजेस अब त्यो डिबेन्चर लोन लिएको थियो पहिला अब उले फिर्ता गर्दैछ र फिर्ता कसरी गर्दैछ त भन्दाखेरि जति छ डिबेन्चर फिर्ता गर्नुपर्ने त्यसमा एक्स्ट्रा 10% प्रिमियम थपेर उले के गर्दैछ फिर्ता गर्दैछ र इम्पोर्टेन्ट कुरा कहिले फिर्ता गर्दैछ भन्दाखेरि 1st of January मा सो मेरो डिबेन्चरको अमाउन्ट भनेको 20,000 प्लस त्यसमा प्रिमियम 10% सो 20,000 प्लस 10% अफ 20,000 22,000 र त्यो 22,000 मैले कहिले तिर्छु त भन्दाखेरि 1st of January मा सो त्यही चीजलाई इन्कर्पोरेट गरौँ सो रिटायरमेन्ट अफ 10% डिबेन्चर सो 10% डिबेन्चर 20,000 त्यसको 10% गर्दाखेरि 22,000 रुपैयाँ मैले तिर्ने भयो अब अगेन यो युज भएको इन्फर्मेसनलाई हामी हाइलाइट गरौँ यो युज भयो सो हामीलाई थाहा छ एप्लाई रेट अफ डिप्रिसिएसन इज 20% अफ द फिक्स्ड एसेट्स डिप्रिसिएसन हामी क्याश बजेटमा युज गर्दैनौं again the company has been thinking to buy the computing machine in the month of January at a cost of 80,000 so कुनै पनि बेलामा कम्पनीले एसेट्स पर्चेज गर्छ भने त्यो एसेट्स पर्चेज गर्दाखेरि क्याश आउटफ्लो हुन्छ सो अब कसैले भन्ला क्रेडिटमा पनि पर्चेज गरे होला
तर युजुअली हामीले जुन बजेटिङको क्वेशन्सहरु गर्दाखेरिमा जबसम्म क्वेशनले एक्सप्लिसिटली भन्दैन कि त्यो क्रेडिटमा हो भनेर तबसम्म हामी क्रेडिट ट्रान्ज्याक्सन मान्दैनौँ we consider it as a cash transaction. So कम्पनीले यदि 80,000 को कम्प्युटिङ मसिन किन्दैछ भनिसकेपछि जनवरीमा त्यो कम्प्युटिङ मसिन बराबरको हामीले पैसा आउटफ्लो हुने भयो सो त्यसलाई पनि राखौं पर्चेज अफ कम्प्युटिङ मसिन सो कम्प्युटिङ मसिन जनवरीमा भन्छ भने जनवरीमा हामीले राख्छौं जनवरी महिनामा हामीले कति बराबरको त भन्दाखेरि 80,000 बराबरको ले के गर्दैछ कम्प्युटिङ मसिन किन्दैछ सो अल इन अल हामीले यो इन्फर्मेसन पनि युज गर्यौं यसलाई हाइलाइट गरौं र यो कम्पनीको जुन सेल्स को इन्फर्मेसन थियो त्यसलाई पनि हामीले युज गरिसकेका छौं सो त्यसलाई पनि हाइलाइट गर्दियौ अब यति बाँकी इन्फर्मेसन युज गर्न रह्यो अब यो इन्फर्मेसन्सहरुमा अझै हामीले हेर्दै जाँदाखेरि कुनै क्याश आउटफ्लो छ त्यसलाई हेरौं द कम्पनी हैज रिच्ड with an agreement with the bank for a soft loan at 12% cost. So this is just an agreement. Loan लिइसकेका छैन लोन लिनको लागि एग्रीमेन्ट हो कुन अवस्थामा लोन लिने के लोन लिने कति लोन लिने अहिले हामी कुरा गर्छौं लोन आर रिसिभड इन द मल्टिपल अफ 10,000 and the payment are in 1,000. So यदि लोन लिने हो भनेदेखि मैले 10,000 को मल्टिपलमा मात्र लिन पाउँछु that is in the multiple of 10,000 र यदि लोन तिर्ने हो भनेदेखि मैले 1,000 को मल्टिपलमा मात्रै तिर्न पाउँछु amount of interest due are paid for the loan repaid with the repayment of the amount of loan. So यो पार्टलाई हामी अहिले डिटेलमा डिस्कस गर्ने हुन्छौं तर यो पार्टले क्याश आउटफ्लो भएको कुनै पनि इन्डिकेसन गर्दैन सो बेसिकली मेन बडीमा हामीले क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बनाउँदाखेरि हेर्नुपर्ने कुरा के त भन्दाखेरि कुन चाहिँ इन्फर्मेसनले अथवा कुन चाहिँ आइटमले चाहिँ क्याश इनफ्लो गराउँछ र कुन चाहिँ आइटमले चाहिँ क्याश आउटफ्लो गराउँछ सो मेन बडीमा हेरिसकेपछि जस्ट टु चेक हामीले कहिले पनि नछोड्ने ओपनिङ ब्यालेन्स शीटमा हेर्ने कुनै त्यस्तो लायबिलिटी छ जुन लायबिलिटी चाहिँ हामीले अबको हाम्रो प्रोजेक्टेड पिरियड दैट मिन्स जनवरी फेब्रुअरी र मार्चमा तिर्नु पर्ने छ भनेर यहाँले कहिलेकाहीँ ब्यालेन्स शीटमा पनि दिएको हुन्छ एज यु क्यान सी यो ट्याक्स पेएबल ड्यू इन जनवरी भनेर 15,000 यहाँले दिएको छ सो प्राय स्टुडेन्टहरुले ब्यालेन्स शीटमा नहेर्ने हुन्छन् सो ब्यालेन्स शीटमा नहेर्दाखेरि प्रब्लम के हुन्छ त भन्दाखेरि यदि कुनै लायबिलिटी प्रोजेक्टेड पिरियडमा ड्यू हुनेवाला छ र त्यसलाई तिर्नु पर्ने छ भनेदेखि त्यो पार्ट छुट्छ र त्यो पार्ट छुटिसकेपछि हाम्रो बजेट मिस्टेक हुन्छ सो यहाँनिर हेर्ने हो भनेदेखि क्वेशनले क्लियरली भनेको छ देयर इज अमाउन्ट अफ ट्याक्स पेएबल एन्ड दैट इज ड्यू टु बी पेड इन जनवरी भनिसकेपछि जनवरी महिनामा हामी 15,000 रुपैयाँ बराबरको ट्याक्स तिर्ने छौं सो पेमेन्ट अफ ट्याक्स पेएबल कति त भन्दा 15,000 र 15,000 कुनमा त भन्दाखेरि इन द मन्थ अफ जनवरी सो अल इन अल अब हामीले क्वेशन हेर्दाखेरि यति नै के हो त भन्दाखेरि टोटल क्याश डिस्बर्समेन्टको पार्ट हो यो सो जुन यो टोटल क्याश जुन तिरेका छौं हामीले त्यो तिरेको जतिलाई सम गर्यौं भनेदेखि हामीले गिवन मन्थमा कति बराबरको चाहिँ क्याश पेमेन्ट गर्यौं भनेर देख्छौं सो हामीले जनवरी महिनामा जुन पेमेन्ट गर्यौं यो टोटल जुन छ यो सबैलाई टोटल गर्दाखेरि 2,87,000 पेमेन्ट गरेछौं फेबमा हामीले हेर्यौं भनेदेखि टोटलमा 2,05,000 को पेमेन्ट गरेछौं र मार्चमा हेर्यौं भनेदेखि टोटलमा 1,85,000 को हामीले पेमेन्ट गरेछौं सो डिस्बर्समेन्टको पार्टलाई हामी टोटल गरेर देखाउने हुन्छौं सुरुमै अब आउँछ टोटल क्याश कलेक्सन यो पार्टले के भन्छ त भन्दा हामीसँग टोटल क्याश कति छ र यो पार्टले बोर्डर लगाइदिएला यो पार्टले के भन्छ त भन्दाखेरि चाहिँ मैले कति टोटल क्याश चाहिँ डिस्बर्स गरे सो मसँग भएको इनफ्लो अफ क्याशबाट मसँग भएको आउटफ्लो अफ क्याशलाई मैले घटाउँछु भने मसँग बाँकी भएको जुन अमाउन्ट छ त्यसलाई म के भन्छु त भन्दा नेट क्याश सरप्लस और डेफिसिट सो बेसिकली यहाँ के अमाउन्ट यो अमाउन्टले के देखाउँछ त भन्दा यो जुन टोटल क्याश डिस्बर्समेन्ट टोटल आएको पैसाबाट टोटल गएको पैसा जुन मैले डिडक्ट गरे भने जुन यो नेट ब्यालेन्स छ त्यो नेट ब्यालेन्सले मेरो सरप्लस अथवा डेफिसिट देखाउँछ यदि क्याश इनफ्लो बढी छ आउटफ्लो भन्दा भनेदेखि सरप्लस भयो यदि क्याश आउटफ्लो बढी छ इनफ्लो भन्दा भनेदेखि डेफिसिट भयो सो यो केसमा मैले टोटल क्याश कलेक्सनबाट
टोटल क्यास डिस्बर्समेन्ट घटाइसकेपछि के आउँछ त भन्दाखेरि नेट क्यास सरप्लस अथवा डिफिसिट। सो अहिलेको केसमा हामीले के देख्यौँ त भन्दाखेरि 20,000 रुपिस मेरो के भएको छ डिफिसिट भएको छ। अब नाउ विल गेट ब्याक टु द लोन प्रोभिजन। अघि हामीले यहाँनिर भनेको थियौँ द कम्पनी हेज रिच्ड, पहिला सुरुमा त मिनिमम क्यास ब्यालेन्सको कुरा गरौँ एन्ड द मिनिमम क्यास ब्यालेन्स इज 20,000। सो मिनिमम क्यास ब्यालेन्स 20,000 भनेर भनेको के त भन्दाखेरि कुनै पनि बेलामा कम्पनीले आफूसँग मेन्टेन गर्नुपर्ने क्यासको जुन ब्यालेन्स छ द्याट ह्याज टु बी एटलिस्ट 20,000। 20,000 भन्दा बढी भयो भने प्रब्लम भएन, तर इफ इट इज गोइङ टु बी लेस देन 20,000 वी हेभ टु मेक स्योर कि हामीसँग 20,000 ब्यालेन्स चाहिँ होस्। अब छैन, यहाँनिर देख्दाखेरि त 20,000 त उल्टो माइनसमा छ। सो हाउ डु यु मेक इट भन्दाखेरि क्वेसनले त्यो बेलामा हामीले यसरी मिनिमम क्यास ब्यालेन्स नपुगेको बेलामा त्यो क्यास ब्यालेन्स कसरी मेकअप गर्ने भनेर हामीलाई क्वेसनले दिएको हुन्छ। सो यो क्वेसनले पनि त्यसै गरी दिएको छ के त भन्दाखेरि इफ देयर इज अ क्यास डिफिसियन्सी, क्यास नपुगेको बेलामा द कम्पनी हेज रिच्ड विथ एन एग्रिमेन्ट विथ द ब्याङ्क फर अ सफ्ट लोन एट 12% कस्ट। यसरी कुनै पनि बेलामा मेरो मिनिमम क्यास ब्यालेन्स पुग्दैन भनेदेखि म ब्याङ्कबाट लोन लिन सक्छु र त्यो लोनको कस्ट कति 12,000। सो युजली लोन लिँदाखेरि यो क्वेसनमा के भनेको छ द लोन आर रिसिभड इन द मल्टिपल अफ 10,000। सो आई क्यान नट टेक लोन अदर देन इन द मल्टिपल अफ 10,000। लाइक मिस्टर मलाई 100 रुपियाँ चाहियो, मैले 100 रुपियाँ लिन मिलेन, कति लिनु पऱ्यो लोन 10,000 लिनु पऱ्यो। मलाई 10,500 रुपियाँ पैसा पुगेन, मैले 10,500 लिन पाउँदिनँ, 20,000 रुपियाँ लिनु पऱ्यो भनिसकेपछि इम्पोर्टेन्ट कुरा यहाँनिर लोनको ट्रान्ज्याक्सन गर्दाखेरि है लोन टु मेक अप फर मिनिमम क्यास ब्यालेन्सको कुरा गर्दाखेरि एउटा दुईटा कुरा ध्यान दिनुपर्ने के त भन्दाखेरि चाहिँ द मल्टिपल अथवा चाहिँ डिनोमिनेसन with which the loan is to be taken। अहिलेको क्वेसनमा हामीलाई भनेको छ के त भन्दाखेरि 10,000 को डिनोमिनेसन बोरो गर्ने एन्ड रिपेमेन्ट इन द मल्टिपल अफ 1,000। यो कुरा बुझ्नु जरुरी छ। सो if I get back to the answer, अब कति लोन लिनुपर्ने, लोन लिने पार्टलाई कहाँ देखाउने भन्ने कुरा गर्ने हो भनेदेखि जहिले पनि नेट क्यास सरप्लस अथवा डिफिसिट देख्ने बित्तिकै एउटा सेक्सन हालिहाल्ने एडजस्टमेन्ट फ्रम बोरोइङ। सो इभन इफ लाइक फर्स्टमा हामीले सरप्लस नै छ भने पनि यो सेक्सनलाई चाहिँ हामीले फर्मेटमा राख्ने नै हुन्छौँ। किन त भन्दाखेरि जनवरीको महिनामा सरप्लस भए पनि फेबमा अथवा मार्चमा डिफिसिट हुन सक्छ, पैसा नपुग्न सक्छ, त्यो बेलामा बोरोइङ गर्नुपर्ने हुन सक्छ। सो प्रिन्सिपल अमाउन्ट इन्ट्रेस्ट भनेर राख्छ फ्रम बोरोइङ। सो बेसिकली यो जुन पार्ट छ यति पार्टलाई हामीले एउटा ब्लकको रूपमा लियौँ, लोनको ट्रिटमेन्ट देखाउने ब्लकको रूपमा, र त्यो लोनको ट्रिटमेन्ट देखाउने ब्लकलाई हामीले जहिले पनि यसै गरी यहाँनिर राख्ने हुन्छौँ भन्ने कुरालाई बुझ्नु पर्यो। ठिक छ। र लास्टमा हामीले के गर्छौँ त भन्दाखेरि एन्डिङ ब्यालेन्स अफ क्यास देखाउने हुन्छ। सो द बिग क्वेसन इज म -20,000 डेफिसिटमा छु। I need to have a minimum cash balance of 20,000. The question is मैले लोन कति लिनु पर्यो। सो इफ यु सी मैले म -20,000 भनेको कि त मैले अलरेडी तिर्नु पर्ने छ 20,000 जनवरी महिनामा। सो समवेयर मैले कतैबाट पैसा ल्याएर 20,000 तिर्यो भनेदेखि बल्ल म जेरोमा पुग्छु। यसको मतलब म मैले 20,000 बोरो गरेर 20,000 तिर्यो भने मसँग कुनै पनि पैसा हुँदैन। अब मलाई 20,000 तिरेर मात्र पुगेन, मलाई त्यसमा अर्को एक्स्ट्रा 20,000 रुपियाँ पनि चाहियो। सो यो बेलामा मैले के गर्नु पर्यो, लोन लिनु पर्यो। अब लोन लिँदाखेरि मैले कति लोन लिएँ भने चाहिँ म एक्ज्याक्टली मसँग मिनिमम 20,000 पनि हुन्छ
र मैले डेफिसिट जुन छ त्यो 20,000 डेफिसिट कभर पनि गरिभ्याउँछु। सो यो केसमा 20,000 तिर्नको लागि डेफिसिट तिर्नलाई 20,000 एटलिस्ट लिनु पर्यो र प्लस त्यसमा मिनिमम क्याश ब्यालेन्स 20,000 जोड्दाखेरि आई निड टु बोरो एटलिस्ट 40,000 इन अर्डर टु मेक स्योर कि मसँग मिनिमम क्याश ब्यालेन्स पनि पुगोस्। भनिसकेपछि अब 20,000 डेफिसिट प्लस 20,000 मिनिमम क्याश ब्यालेन्स 40,000। इम्पोर्टेन्ट क्वेसन यहाँ मैले हेर्नु पर्यो 40,000 मैले बोरो गर्न पाउँछु कि पाउँदैन। अब बोरो गर्न केले रोक्छ त भन्दाखेरि मल्टिपलले। सो यहाँ हेर्यौँ भने मैले लोन लिँदाखेरि 10,000 को मल्टिपलमा मात्र लिन पाउँछु। सो द्याट इज अ केस इफ आई टु बोरो 40,000 एन्ड द बोरोइङ हेज टु बी मेड इन द मल्टिपल अफ 10,000 भनिसकेपछि 40,000 भनेको 10,000 को मल्टिपल हो कि होइन? डेफिनेटली हो। किन त भन्दाखेरि 10,000 टाइम्स 4 इक्वल्स टु 40,000। सो आई क्यान इजिली बोरो कति 40,000 रुपिस। सो मैले 40,000 बोरो गरौँ। मैले जुन बेलामा बोरो गर्छु त्यो बेलामा म इन्ट्रेस्ट तिर्दिनँ, किन भन्दाखेरि फन्ड डिफिसिट भएको बेलामा हामीले इन्ट्रेस्ट तिर्दैनौँ। र क्वेसनले एक्सप्लिसिटली यहाँ भने पनि छ amount of interest due are paid for the loan repaid with the repayment of the amount of loan. So interest हामीले जहिले पनि लोन रिपेमेन्ट जहिले गर्छौँ त्यो बेलामा तिर्ने हुन्छौँ र जति अमाउन्टको लोन रिपेमेन्ट गर्छौँ त्यति अमाउन्ट बराबरको मात्रै इन्ट्रेस्ट पनि तिर्ने हुन्छौँ। सो यदि क्वेसनमा यो पार्ट भनेको थिएन भने पनि द्याट इज अ जनरल assumption that we do when making a budget related questions. सो यदि यो हो भनिसकेपछि अब मैले लोनबाट कति पैसा ल्याएँ त भन्दा 40,000 रुपिस। सो नाउ मैले लोनबाट ल्याएको 40,000 बाट मेरो डेफिसिटको पैसालाई घटाउँछु र आई एम लेफ्ट विथ द एन्डिङ ब्यालेन्स अफ क्यास अफ रुपिस 20,000। ओके, सो यो 20,000 भनेको जनवरी महिनाको क्लोजिङ क्यास ब्यालेन्स हो भने यो 20,000 भनेको फेब्रुअरी महिनाको ओपनिङ क्यास ब्यालेन्स पनि हो। यो कुरा बुझ्नु पर्यो हामीले, ठीक छ। र अघि हामीले भनेका थियौँ यदि ओपनिङ क्यास ब्यालेन्स छ भने हामी क्यासको टोटल पनि गर्छौँ। क्यासको टोटल आयो, सो द्याट मिन्स फेब्रुअरीमा बिगिनिङ ब्यालेन्स 20,000 र क्यास कलेक्सन 252,000 गर्दाखेरि हामीसँग 2,72,000 छ। त्यो 2,72,000 बाट मैले क्यास डिस्पर्स गरेँ 2,05,000। मैले त्यो 2,72,000 बाट 2,05,000 तिरेँ भनेपछि मसँग 67,000 बाँकी भयो। एन्ड द क्वेसन इज 67,000 मिनिमम क्यास ब्यालेन्स मलाई पुग्छ कि पुग्दैन? मेरो मिनिमम क्यास ब्यालेन्स छ 20,000। सो अभियसली 67,000 भनेको 20,000 भन्दा धेरै हो। अब मैले यहाँ चेक गर्छु के मैले सरप्लस भएको पैसाले लोन तिर्न पुग्छ कि पुग्दैन। सो बेसिकली मसँग 67,000 छ। 67,000 मा पहिला सुरुमा म मिनिमम क्यास ब्यालेन्स लेख्छु भनेपछि मसँग बाँकी हुन्छ 47,000। यहाँनिर 47,000 ले के गर्ने के नगर्ने, देखि यदि मलाई मिनिमम क्यास ब्यालेन्स पुग्दैन थियो भनेदेखि म लोन लिन्थेँ। तर अहिले मसँग कन्डिसन के छ त भन्दाखेरि मैले 67,000 मसँग क्यास छ। द्याट मिन्स मिनिमम मलाई 20,000 जति चाहिने हो त्यो भन्दा धेरै क्यास छ। अब धेरै छ भनेपछि मलाई चाहिने मिनिमम क्यास ब्यालेन्स म घटाउँछु र स्टिल मसँग के हुन्छ सरप्लस बाँकी हुन्छ। एउटा कुरा के बुझ्नु पर्यो त भन्दा यदि मिनिमम क्यास ब्यालेन्स पुगेको छैन भनेदेखि बोरो गर्ने, र यदि मिनिमम क्यास ब्यालेन्स भन्दा बढी पैसा छ र बोरो गरेको छ भने पहिला सुरुमा हामी लोन रिपेमेन्ट गर्छौँ। द फर्स्ट क्वेसन इज के मेरो 47,000 रुपिस जुन सरप्लस छ त्यसले मैले लिएको लोन सबै तिर्न पुग्छ कि पुग्दैन? एज यु क्यान सी मेरो लोन कति 40,000, मसँग सरप्लस कति छ 47,000। 47,000 ले 40,000 तिर्न पुग्छ? अभियसली पुग्छ। भनिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि सरप्लस भएको बेलामा त्यो 40,000 लाई अब हामी पैसा तिरिदिन्छौँ। अब बजेटको क्वेसनमा अर्को एउटा एक्सप्लिसिट एजम्पसन के हुन्छ त भन्दाखेरि कुनै पनि लोनको ट्रान्ज्याक्सन गर्दा हामीले लोन जहिले पनि मन्थको सुरुमा लिन्छौँ र तिर्दाखेरि जहिले पनि मन्थको एन्डमा तिर्छौँ। सो
सो यो 40,000 मैले फेब्रुअरीमा तिर्दैछु भनिसकेपछि मैले कति महिनाको ब्याज तिर्नु पर्यो किनभने अभियसली क्वेशनले अघि भनेको छ मैले लोन जुन बेलामा तिर्ने हो त्यो तिर्दाखेरि त्योसँग रिलेटेड इन्ट्रेस्टलाई पनि के गर्नु पर्यो तिर्नु पर्यो सो यदि इन्ट्रेस्ट तिर्ने हो भने यो 40,000 को कति महिनाको इन्ट्रेस्ट तिर्ने त भन्दाखेरि लोन लिँदाखेरि मन्थको सुरुमा लिएको दैट मिन्स मैले जनवरीमा लोन लिएको भने जनवरीको सुरुमा लिएको लोन फेब्रुअरीमा तिरेको भने लोन तिर्दाखेरि एन्डमा तिरेको सो एन्डमा तिरेको भने फेब्रुअरीको एन्डमा तिर्दाखेरि मैले 2 महिना बराबरको के गर्नु पर्यो इन्ट्रेस्ट तिर्नु पर्यो सो 40,000 को 12% को रेटले 2 महिनाको इन्ट्रेस्ट कति हुन्छ बेसिकली 800 रुपीस दिस इज हामीले यहाँ वर्किङ नोटमा पनि गर्न सक्छौं सो इन्ट्रेस्ट अन सफ्ट लोन कति हुन्छ त भन्दा 40,000 को 12% ले 2 महिनाको that is going to be 800 सो यो 800 लाई पनि हामी यहाँनिर राख्छौं र मेरो टोटल डिस्बर्समेन्ट कति भयो त भन्दाखेरि 40,800 सो आउट अफ 67,000 मसँग सरप्लस भएकोमा मैले 40,800 रुपैयाँ मैले लोन तिरेको थिएँ त्यो लोन तिरेको अमाउन्टलाई मैले के गर्दिए घटाइदिए सो अब मसँग फेब्रुअरीको एन्डमा 26,200 रुपैयाँ बाँकी छ फेब्रुअरीको क्लोजिङ ब्यालेन्स भनेको मार्चको लागि के हो फेरि ओपनिङ ब्यालेन्स हो सो मार्चमा लगेर म फेरि राखिदिन्छु सो जब मार्चमा मैले ओपनिङ ब्यालेन्स आउँछ त्यसको टोटल गर्छु 340,200 यो 340,200 जुन छ त्यसबाट मैले डिस्बर्समेन्ट घटाइदिए 155,200 अब मैले क्वेशन फेरि सोध्नु पर्यो आफुलाई के 1,55,200 मेरो मिनिमम क्याश ब्यालेन्स मिट भएको छ मिनिमम क्याश ब्यालेन्स कति 20,000 सो obviously 155,200 is greater than 20,000 so minimum cash balance पुगेको छ I don't need to borrow मैले लोन लिनु परेन अर्को क्वेशन के पहिलाको लोन तिर्न बाँकी छ सो सुरुमा मैले 40,000 लोन लिएको थिएँ पछि मैले 40,000 लोन तिरे लोन तिर्न अब बाँकी छैन भनिसकेपछि मसँग मिनिमम क्याश ब्यालेन्स पनि पुगेको छ र लोन पनि तिर्न बाँकी छैन भनिसकेपछि यो लोनको पार्ट खाली हुन्छ र मसँग लास्टमा 1,55,200 चाहिँ ब्यालेन्स चाहिँ पैसा बाँकी हुन्छ सो दिस इज हाउ वी प्रिपेयर आवर क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट सो यो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटको मार्किङ गर्दाखेरि इन एन एभरेज 8 मार्क्स वेट यसलाई दिइने हुन्छ सो प्राय हामीले हेर्यौं भने अलिकति इन्भल्भड खालको क्याल्कुलेसन भनेको यही क्याश कलेक्सन एन्ड डिस्बर्समेन्टमा हुन्छ सो यसलाई हामीले राम्रोसँग गर्न सक्यौं भनेदेखि दिस बजेटिङ इज नट अ बिग डिल हामीले यसलाई सजिलै गर्न सक्ने हुन्छौं ओके सो अब अर्को भिडियोमा हामी बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स शिट बनाउने हुन्छौं होपफुली यो भिडियोमा क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट एटलिस्ट यो क्वेशनलाई लिएर चाहिँ के बुझ्यो होला भन्ने लागेको छ थ्यांक यू